नमस्कार, म घनश्याम अर्याल हो। म अहिले चाहिँ बिन्तानको एउटा त्रिकुला रिसोर्टमा छु। यो हाम्रो चाहिँ सिङ्गापुरबाट हाम्रो ओरिएन्टल लिफ रेस्टुरेन्टले यहाँ चाहिँ इभेन्ट अर्गनाइज गरिरहेको थियो, एउटा वेडिङ इभेन्ट छ। शिशु जिल्लामा म यहाँ आएको थिएँ र यसो यहाँको सिन हेर्दाखेरि एउटा भिडियो बनाउँदा होला र भिडियो देखाउँदैछु। र म पहिला यो यहाँको किचनमा जाँदैछु। त्रिकोला छ किचन हो यो। किचन हो कि स्मल भिडियो भिडियो किचन अहिले हेलो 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 बाहिर पनि हेलो म अब बिचतिर जाँदैछु। एकदम राम्रोसँग रहेछ यो बिचसँग ठ्याक्कै जोडीको रिसोर्ट रहेछ। एकदम स्विमिङको लागि एकदम बेस्ट प्लेस छ यो बिन्तानमा। एकदम क्लिन वाटर, तर म स्विमिङ त गरेको छैन। तर मैले यो चाहिँ कुरा रिसोर्टको वरिपरि भिलाहरू देखाउँछु। यसमा कुनै बिल्डिङ छैन, होटलहरू हो। रिसोर्ट त खालि भिलाहरू मात्र रहेछ यहाँ र एकदम राम्रो यो यो हल हो यो। अहिले यहाँ चाहिँ इभेन्ट पनि हुँदो रहेछ। हाई, गुड मर्निङ अङ्कल। यो चाहिँ स्विमिङ पुल छ, ठ्याक्क समुद्रसँग जोडिएको जस्तो स्विमिङ पुल छ। तवासँग राखेको छ स्विमिङ पुल है। तर साँच्चैकै साह्रै राम्रो रहेछ यो ठाउँ चाहिँ बस्नको लागि। तर यहाँबाट सिटीमा जान चाहिँ एक घन्टा टाइम लाग्दो रहेछ। केही किन्नु पऱ्यो भने अलिक टाढो जानुपर्ने, साधन छैन, सवारी साधन छैन भने अहिले चाहिँ गाह्रो ठाउँ रहेछ। तर हामीहरूको लागि त रिसोर्टले व्यवस्था गरिदिएको छ आउनु जानको लागि। यहाँ सानो सानो भिला, यो चाहिँ यो भिलाको बार छ जहाँ हाम्रो चाहिँ आज यो हल, यो हलमा चाहिँ हुँदैछ। यो चाहिँ हाम्रो कोरियन रिलिफले सेटअप गरेको बारलाई ग्लासले राखेको छ। अब म भिलातिर फोकस गर्छु। यहाँको भिलाहरू, यो चाहिँ पुरै जसको वेडिङ छ उसैले पुरै भिलाहरू बुक गरेको छन् एक हप्ताको लागि। त्यहाँ गेस्ट कुनै कुनैमा त छन् तर कुनैमा छैनन्, आज आउँदैछन् धेरै जसो। सबै गेस्ट सिङ्गापुरबाट, अल द गेस्ट फ्रम सिङ्गापुर, बट अल अफ द वर्ल्ड आई मिन युरोपबाट सिङ्गापुर आएर आज सिङ्गापुरबाट अर्गनाइजरले लिएर आउँदैछ सबलाई। उतापट्टि सबै भिल्लाहरू समुद्रको किनारमै छन्, एउटा समुद्र छ। फल पनि ठुल्ठुलो आउँदैछ। म फेरि भिलातिर खोक्छ अरे। यहाँ भित्र एकजना स्टाफ रहेछ। हेलो, एकदम राम्रो ठाउँ छ।
Hello. Good morning. Good morning. This is for staff, is it? Yes, morning. Staff, is it? Yeah. Oh, staff room. No staff room. Oh, no staff. For the guest. Oh, for the guest. Can I see? Yes, can. Okay, thank you. Are you checking video? Yeah. Oh, okay. Oh, okay. This is for family, eh? Yeah. This is nice. Big size villa. Big size villa. Yeah. How much this one? This. If book. I don't know. You don't know. Yeah. Roughly. Yeah. Villa ko yahan se 12 large room se large room very nice ko kitchen no so no right yes kitchen okay this one that's for me in this video terima kasih. Ya, sama-sama. Memang gila udah dan isi itu itu. Merah rumah tuh. Gila rasa. Ini gila lama kok kok. Yes, I have my bakar ya sebentar pas itu. Ini ada 5 star hotel go and come China, bitter sih, bayar udah ada sansan gua. Arko Vilama. So you have any staff or something? Hello. Good morning. Good morning. What's the number of times? Trans Vision. Cooler than some. You like over here? Arko. सबै भिलाको अगाडि पनि दुईवटा छाता पानी आयो भने निकै सब अर्को एकदम राम्रो तरिकाले हुनुहुन्छ नाइस ठुलोदेखि लिएर फ्यामिलीदेखि 10 जनासम्म बस्नुदेखि लिएर 1-2 जनासम्मको लागि रहेछ नि अब यहाँ चाहिँ स्पा रहेछ यो आइसल्यान्ड स्पा भनेर लेखेको छ यहाँ यो चाहिँ स्पा यो चाहिँ जस समुद्र किनारमा आएर गेस्टहरू रिल्याक्स गर्ने धेरै सहयोग हुनेछ फेरि यो ठाउँमा लिएर है बस्नु रिल्याक्स गर्ने ड्रिङ्क्सहरू अर्डर गर्नु पऱ्यो अनि यहाँ प्रत्येक स्टेसनमा सर्भिस व्यवस्था छ सरसफाइ पनि व्यवस्था छ म पनि यतै छु एकदम राम्रो छ ठाउँ राम्रो छ यस्तो रिसोर्टमा मैले गएको थिइनँ एकचोटि बालीमा जाने कुरा भएको थियो तर जेनरली हामी त्यहाँ जान पाइएन आज त्यो अनुभव चाहिँ यहाँ गर्न पाएको छु तर आफ्नो साथीहरू छैन भए पनि हाम्रो स्टाफसँग यो चाहिँ ढिला यो के अरे स्पा रहेछ म यसो माथिर गएँ त्यसको छानी छानी हेर्छु जान पाइने हो कि होइन त्यो पनि थाहा छैन माथि ए स्पास लगाइदिन्छु यस्तो बिस्तारै एकदम खाना रहेछ साह्रो छ मान्छे छैन यहाँ यो 9 बजीदेखि खोल्ने खै थाहा भएन तपाईँलाई यो भिडियोलाई यहाँबाट
अलिक पर गएर अन्त्य गर्छु यहाँ भिलाहरू हेर्दै जाउँ। इन्डो भिजन डिजिटल जङ्गलको बिचमा भिलाहरू एकदम रमाइलो छ ठाउँ छ। हाम्रो साथीहरू फ्यामिलीहरू लिएर आएर यहाँ बस्ने होइन, दुई चारजना फ्यामिली आएर बस्नलाई एकदम बेस्ट प्लेस छ यो ठाउँ। ल एकदम रिल्याक्सिङ म चाहिँ एक्लै हिँडिरहेछु यो भिला फेरि एक्जिट हुनु पर्छ। यस्तै आयो भने मलाई थाहा थिएन, म भित्रभित्र छु। यहाँ कमसेकम कति 25 भिला रहेछ, 25 भिला गेस्टको लागि अनि अरू स्टाफ अफिसहरू गरेर 35 जति रहेछन्। म चाहिँ कुन ठाउँ वासिङ मेसिन अब यो लन्ड्री रहेछ, लन्ड्री एरिया रहेछ है। यहाँ चाहिँ के छ सुतिरहेको छ चाहिँ हामी भर्खर देखाएको हामी सिङ्गापुरबाट आएको आठजना, चारजना सेफसँग चारजना सेफ स्टाफ हामी चाहिँ यही भिलामा छौँ। यो भिला चाहिँ अलिक ठुलो छ, ठुलो छ नि त्यसैमा हामी सुन्ने चाहिँ। हेलो गुड मर्निङ, स्टाफ आजको लागि पार्ट टाइम गरेर ब्रिफिङ गरेको छ। धन्यवाद। मैले चाहिँ यो बिन्तानको त्रिकोरा बिचमा यहाँहरूलाई देखाउने प्रयास गरेँ र मलाई लाग्छ तपाईँहरूले हेरेर यसको एक्सपिरियन्स गर्नुभयो। थ्याङ्क यू, सी यु अगेन, बाई बाई।